ॐ नमो भगवते वासुदेवाय नमः। कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभम्। नाशाग्रे वरमौतिकं करतले वेणुकरे कंकणम्। सर्वांगे हरिचंदनम् सुललितम् कंठे च मुक्तावलि। गोपस्त्री परिवेष्टितो विजयते गोपाल चूड़ामणि। समस्त धर्मदर्शन यूट्यूब को माध्यम बाट यो भगवान को अतिशय प्यारो अनि समस्त पापहरूलाई नाश गर्ने पुण्य को उदय होने तन मन धन पनि पवित्र होने यो महीना हो, यो धर्म मास हो, कार्तिक महीना र कोजागृत पूर्णिमा को व्रत सँगसँगै यो विशिष्ट महत्व का साथ में यो कार्तिक महीनालाई एक महीनासम्म विशेष हर्षोल्लास का साथ में हामी मनाउँछौं। यसमा हामीले तनलाई मनलाई र धनलाई पनि पवित्र पार्ने एउटा सुन्दर अवसर पवित्र समय पनि हो यो। र हिजो हामीले तेस्रो अध्यायसम्मका कथाहरू सुनिसकेका छौं। आज अब चौथो पाँचौं र छैठौं अध्यायका कथाहरू सुन्दैछौं। अत्यन्त साह्रै सुन्दर साह्रै छोटा छोटा अध्याय छन् तर कथाहरू साह्रै मिठा मिठा कथाहरू छन् र यसरी आस्था श्रद्धा बगाइदिनु भयो हिजो पहिलो भागमा तीन अध्यायका कथाहरूमा र हामी नौवटा दसवटा भागमा पुरा कार्तिक महात्म्यलाई निरन्तर यहाँहरू समक्ष प्रत्येक दिन बेलुकाको छ बजे हामी यहाँहरूलाई यो कार्यक्रमहरू युट्युबको माध्यमबाट प्रसारित गर्नेछौँ र विश्वभरिबाट यो कथा मृतहरूलाई पान गर्नुहुने आमाहरू बुबाहरू दाजुभाइ दिदीबहिनीहरू आस्थावान भगवत भक्त सज्जन वृन्दहरू यहाँहरू सबैको भक्तिलाई आस्थालाई म व्यासपीठको तर्फबाट कोटि कोटि प्रणाम गर्दछु। जय श्री राधे जय श्री कृष्ण अर्पण गर्न चाहन्छु। एउटा कुरो खुसरुक यहाँहरूलाई पहिले नै भनिदिइहाल्छु, यो कार्तिक महिनाका कैयौँ विशेषताहरू छन्, एउटा मात्रै होइन, एउटा मात्रै होइन कैयौँ। विद्वानहरूको त मत के छ भने भगवान श्रीकृष्णलाई मैया यशोदाले दीपावलीको दिन बाँधेकी थिइन्। भगवान कृष्णले कार्तिक महिनामा जति लीला गर्नुभयो त्यो अरू कुनै समयमा गर्नु भएन, यस कारणले गर्दा कार्तिक महिनामा अब एउटा कुरो यहाँहरूलाई अझै बुझाउँ के भने कार्तिक मास भनिन्छ यसलाई, कृतिका नक्षत्रसँग पनि छ र यसलाई एउटा ऊर्जा व्रत पनि भनिन्छ, कार्तिक स्नान पनि भनिन्छ र यसलाई अर्को एउटा नाम यसको दामोदर मास, राधा दामोदर भगवानको विशेष पूजा आजा पनि हुने गर्दछ। कार्तिक महिनामा तुलसी माताको पनि प्राकट्य कार्तिक महिनामा नै भएको, भगवानले गाई चराउनु भएको महिना, दीपावलीका महिना, भाइटिकाहरूका महिना, शरद पूर्णिमा, यी सम्पूर्ण महत्त्वहरू सम्पूर्ण पर्वहरूले यसमा तिहारका पाँच दिनहरू विशेष दिन भइगए, यस कारणले पनि यो विशेष फलदायक रहेको छ र यस्तो पवित्र महिनामा हामीले कथा मृतहरू पान गर्दै पापहरूलाई नाश गरिरहेका छौँ, जीवनमा पुण्यको उदय भएको छ। कतिलाई अचम्म लाग्यो होला, हामीले त्यसलाई डिस्क्रिप्सनमा पनि राखेका छौँ, तन मन धन पवित्र हुने भनेर। वास्तवमा हाम्रो तन पवित्र भएको छैन, तन पवित्र भयो बाहिरबाट यसो हेर्दा चाहिँ होइन, बिहान उठेर स्नान गर्छौँ, सेम्पूहरू लगाउँछौँ, साबुनहरू लगाउँछौँ, तन पवित्र भयो। अब यो एउटा शरीर के भइरहेको छ, शुद्धिकरण भएको छ जस्तो मान्छौँ हामी, तर तन यति गर्नाले मात्रै शुद्धि हुन्छ हाम्रा धार्मिक शास्त्रहरूले मान्दैन। तन पवित्र सेवा किए, तन पवित्र त त्यो हुन्छ जो स्नान गरेर भगवान सूर्यलाई अर्घ्य दिन्छ, भगवानको अगाडि प्रार्थना गर्दछ, बुबामाको अगाडि नतमस्तक हुन्छ, मिठो बोली बोल्छ भने उसको तन पनि पवित्र भयो। यो यसरी हामीले पवित्र पनि बनाउनु छ।
नुहाउनु त सबै नुहाउँछन् बिहान आज भोलि, तर त्यो नुहाई पनि त्यो स्नान पनि त्यो तनको स्नान पनि पवित्र बनाउँछ हाम्रा शास्त्रहरूले। तन पवित्र सेवा के? अब यस कारणले तन पनि अब पुण्यको पनि उदय हुने। अब पुण्यको उदय भनेको के हो? जो मान्छे प्रसन्न हुन्छ नि, सम्पत्ति भए पनि नभए पनि हो, उसको जीवनमा पुण्य प्राप्त भयो, तपाईँ खुसी हुनु, तपाईँलाई रोग नलाग्नु पनि त्यो पनि जीवनमा पुण्यको उदय हो। आजभोलि मान्छेसँग पुण्यको उदय छैन, पुण्यको उदय भएछन्, सम्पत्ति भएको मान्छे पनि दुःखी छन्, आज पिर पिरा छन्, व्यापार चलेन दुःखी, फलानु भए दुःखी, छोराले भनेको मानेन दुःखी हो। यस कारणले गर्दा पुण्यको उदय हुनु भनेको मरे पछाडि पाइने पुण्य होइन। जो व्यक्ति हाँसिने स्वभाव, खुसी हुने स्वभाव राख्दछ, जसका रोगहरू जीवनमा लाग्दैनन्, जो हँसिलो रहन्छ, उसैको जीवन मात्र पुण्यको उदय भयो। यो हो पुण्य भनेको। यो कार्तिक महिना यही महिना पनि हो, र विशेष गरेर एउटा स्नानको कुरो हिजो आयो। भगवान् श्री कृष्णकी पत्नी सत्यभामाले पनि कार्तिक महिनामा, हिजो हामीले कथा सुन्यौँ, कार्तिक महिनामा उनले पनि तुलसीको बगैँचा लगाइन्, एकादशीको व्रत गरिन् जीवनमा, हिजो हामीले कथा सुन्यौँ। त्यस पछाडि गएर त्यति मात्रै होइन, अनि स्नान पनि गरिन्, एकादशीको व्रत पनि गरिन् यिनले, जीवनभर एकादशीको व्रत गर्ने प्रण गरिन्, अनि कार्तिक महिनामा तुलसीको बगैँचा लगाइन्, तुलसीको सेवा गरिन्, कल्पवृक्ष भगवान्लाई प्राप्त गरिन् यिनले पनि। हो यस कारणले गर्दा हो भगवान्लाई मान्ने हामी पनि लायक हुन्छौँ, तर के हो भने जन्म जन्मान्तरका पुण्यहरू हाम्रो जम्मा भयो भने मात्रै। त्यस कारणले गर्दा कार्तिक मासको यो कथाले हामीलाई त्यो उदय बनाउँछ। साह्रै धेरै यहाँहरूको आशीर्वाद छ, धेरैले कथाहरू मन पराइदिनु भयो होइन, यी कथा चरित्रहरूले आफ्नो जीवन जे भए पनि सुनेर आनन्द लिन पाएका छौँ हामीले। वृद्ध वृद्धहरूले पनि, बुढाबुढीहरूले पनि, हामीले घर बसी बसी एउटा कोठामा एउटा मोबाइलमा यो कथा सुन्न पाउँदा अति खुसी हुनुहुन्छ। यस कारणले त हाम्रो यो कथा सत्सङ्ग निरन्तर बगिरहेको छ। अब हामी आजका कथाहरूमा प्रवेश गर्दैछौँ। एउटा दृष्टान्त सुनाउँछु ल आज, अनि तीन अध्यायको कथा पनि यहाँलाई म समेट्छु। एउटा दृष्टान्त के सुनाउन मन लाग्यो भने, वास्तवमा हामीसँग जबसम्म ईर्ष्याको भाव हुन्छ, द्वेष हुन्छ, अज्ञान हुन्छ, तबसम्म मानिस खुसी रहन सक्छ। यो कुरो सत्य हो। यो दृष्टान्त बहुत सुन्दर छ, सान्दर्भिक दृष्टान्त। एउटा गाउँका मानिसहरू बहुत दुखी रहेछ, त्यो गाउँका पुरै दुखी क्या। कसमा दुखी भने, कोही धन नभएर दुखी, कोही धन भएर दुखी, हाँ, कोही सन्तान नभएर दुखी, कोही सन्तान बढी भएर दुखी। आखिर दुःखको अरू कारण के हुन्छ? कोही सन्तान छैनन् दुखी छन् त्यो गाउँमा, कसैको घरमा धेरै सन्तान छन् तब दुखी, कोही धन नभएर दुखी, कोही धेरै धन भएर पनि दुखी, त्यो पनि हुन्छ। कोही मान नपाएर दुखी, कोही मान मान अपमान नपाउँदा दुखी, हाँ, कोही काम नभएर दुखी, कोही काम बढी भएर दुखी, कसैको कामै छैन। हेर्नु त यस्ता हाम्रो पनि गाउँ छ कि छैन हामी आफैले खोजौँ है, कसैकोमा सम्पत्ति धेरै छ, सन्तान छैन, यो सब कुराहरू यहीँ भन्दै हुनुहुन्छ। सबै दुखी भए, कोही भएर कोही नभएर, कोही काम नभएर दुखी छन्, मैले काम पाइनँ, कोही काम धेर भयो, उफ, तिन घन्टा पनि सुत्न पाउँदिनँ, चार घन्टा पनि सुत्न पाउँदिनँ, तब मानिस दुखी। एक दिन त्यो गाउँमा देवताका दूतहरूले आकाशवाणी गरे, आकाशवाणी गरेछ त्यो दुखी गाउँमा गएर, सुन्नुहोस् सुन्नुहोस् सबै सज्जनहरू सुन्नुहोस्, भोलि तपाईँहरू गाउँमा सबै दुखी हुनुहुन्छ, भोलि बिहान त्यो खोला पारी एउटा घर जस्तो छ, त्यो घरमा पुरा खुसी बाँडिनेवाला छ, जे जति चाहिन्छ तपाईँहरू सबै गएर खुसी लिएर आउन सक्नुहुन्छ। आकाशवाणीले देवताका दूतहरूले भन्दै, भोलि बिहानदेखि जानु, बेलुकासम्म, बिहान सूर्य उदय भएदेखि बेलुकासम्म त्यहाँ खुसी बाँडिँदैछ, जति जति खुसी चाहिन्छ त्यहीँबाट लिएर आउनु। ए प्रसन्न भए मान्छेहरू, राति निन्द्रै लागेन मान्छेलाई अब, किन भोलि खुसी पाइने भयो नि त, भोलि खुसी पाइने पो मान्छेहरू राति सुत्तै सुत्दैनन् हो नि त, कहिले कहिले होइन, तपाईँहरू पनि प्रोग्राम हामी बनाउन, बिहान काहीँ हिँड्नुपर्ने भयो, चार बजेको गाडी छ मानिलिउँ होइन, सधैँ सात बजीसम्म घुर्ने मान्छे काहीँ हिँड्नु पर्यो भने अचानक तिन बजे निन्द्रा खुल्छ, अलार्म लगाएको छ 3:30 हिँड्नु छ 4, तर 3 आफै निन्द्राले खोलिदिन्छ, यहाँ त कोही सुत्तै सुत्दैनन्, किन भोलि खुसी बाँडिन्छ अरे त्यहाँ खोला पानी, को सुत्ने त, कोही पनि सुतेन, ए त छाड मछाड गर्दै भोलिपल्ट बिहान त कोही घुँडा धसेर कोही आउँदै जाँदै खुसी ल्याएका छन्, घरमा थुपारेका छन्,
सकी नसकी त्यो घर घरमा ल्याएर थुपारे। भोलिपल्ट फेरि देवताका दूतहरू आएर त्यो गाउँमा आएर अब त मानिसहरू खुसी भए होलान्, पहिलोको भन्दा धेरै खुसी भए होलान् भनेर देवदूतहरूले गएर ती गाउँलेहरूलाई भनेछन्, अब त तपाईँहरू सबै खुसी हुनुहुन्छ नि, सुखी हुनुहुन्छ नि, खुसी पाउनुभयो नि भनेर सोधेका गाउँलेहरूले भने अझै पनि हामी दुखी छौँ भनेछन्। किन के दुखी भनेर भन्दा मैले त त्यो फलानुले जति खुसी ल्याउनै सकिनँ, उसले धेरै ल्यायो, उसमा धेरैजना गए, उसका यतिजना थिए, उसले यति खुसी ल्यायो, म त ल्याउनै सकिनँ, म त दुखी भएँ, त्यो खुसी पनि मैले प्राप्त गर्न सकिनँ, ल्याउन सकिनँ भनेर अब त्यो खुसी बाँडेकोमा आफूले ल्याएको खुसीमा पनि उनीहरू खुसी छैन, हामीभन्दा धेरै अर्कोले ल्यायो भनेर उनीहरू दुखी छन्। ईर्ष्या भाव, द्वेषको भाव भनेको यो हो भक्तवृन्दहरू। र उनीहरूको कुरा सुनेर देवदूत नै मान्छेहरू पनि कतिसम्म ईर्ष्यालु हुँदा रहेछन्, कतिसम्म असन्तोकी हुँदा रहेछन्, जसले गर्दा जीवनमा त्यो खुसी कहिले प्राप्त भएन भनेर उनीहरू त्यहाँबाट फर्केर गए। त्यस कारणले दर्शक एवं भक्तवृन्दहरू, वास्तवमा हामीसँग खुसी छ, तर हामी त्यो खुसीलाई, हामीसँग भएको त्यो खुसीलाई हामीले देख्न सकिरहेका छैन, अर्काको खुसी मात्रै देखेका छौँ। कसैको घरमा दुईवटा गाडी छन् त्यसमा र त्यो खुसी होला भनेका छौँ, आफ्नो घरमा साइकल छ, मोटरसाइकल छ, त्यसमा चित्त बुझाउन सकेनौँ हामी। यो ईर्ष्या भाव रह्यो भने जीवनमा कहिले उन्नति प्रगति हुँदैन। त्यस कारणले अब हामी कार्तिक महात्माले हामीलाई त्यो खुसी दिँदैछ, त्यो तनलाई, त्यो मनलाई, त्यो धनलाई यस्तो पवित्र पार्दैछ जसले गर्दा पुरा खुसी हामीलाई प्राप्त हुँदैछ। अर्को कुरो म के भन्छु भने अलिकति कतिले धेरैले बुझ्नु भएको छैन, गुरु यो स्नान भनेको के हो, स्नानको आज विधि यहाँ आउँछ महात्मा मान्यो। र अर्को कुरो यो आकाशबत्ती कसरी बाल्ने, आकाशबत्तीको दर्शन हामीले गरायौँ हजुर, आकाशबत्ती हिजोदेखि नै हामीले सुरु गरिसकेका छौँ, यहाँहरूले हामीले बेकार बेला बखत दर्शन गराउने पनि छौँ। र स्मरण रहोस् यो आकाशबत्ती तपाईँहरू सबैको दर्शन गरेर सबैले आनन्द लिनुहोला, सबै खुसी पनि हुनुभयो र यो दर्शन गरेर। अर्को कुरो हामीले पनि घरैमा पनि बत्ती बाल्न सक्छौँ, आकाशबत्ती त सबैलाई सम्भव हुँदैन, पुग्दैन, यस कारणले गर्दा अब कार्तिक महिना त सुरु भइसक्यो, यानि कि कोजागरत पूर्णिमादेखि विशेष सुरु भयो, यहाँहरूले घरमा तुलसीको मोठमा साँझमा दियो त बाल्नु नै हुन्छ। दियो बाल्ने बेलामा हातमा जब दियो बाल्नुहुन्छ त्यो बलेको दियोलाई हातमा लिएर सातचोटि दाहिने घुमाइदिनुहोस्, एन्टी क्लक भाइ दाहिने घुमाइदिएछ नि बिस्मारी बडा प्रेम तुलसीको अगाडि, सारा भगवान् पनि हुन्, चन्द्रमाका चाहिँ किरणहरू पनि यो धरतीमा आइ नै रहेका हुन्छन्। एक महिनासम्म नदी नालाहरूमा गएर स्नान गर्ने समय हो अरू बेला त, किनकि यसमा पुरा विज्ञान छ। हामीहरू हिन्दू हौँ, कार्तिक महिना हो अनि नहुनुपर्छ भन्ने होइन, अगाडि जाडोको महिना आउँदैछ, त्यो समयमा स्वस्थ रहनको लागि, मजबुती राख्नको लागि कार्तिक महिनाको स्नानले धेरै ठुलो भूमिका खेल्दछ। यहाँ सबै कुराहरू विज्ञान छन् भन्छ, हाँ पुरा विज्ञान छ। फेरि जति पनि नदी तलाउहरू छन्, पवित्र जलहरू चाहिँ शुद्ध भएका हुन्छन्, पवित्र भएका हुन्छन्, त्यसमा चन्द्रमाका रश्मिहरू पनि चाहिँ बगिरहेका हुन्छन्, सबै औषधि हो, यहाँ औषधियुक्त हुन्छन् भन्नको कारण। अब आजभोलि पनि हामी ट्याङ्कीमा बसेका छौँ, पानी ट्याङ्कीमा जमाएका छौँ, 10 लिटर पानी त्यसले नुहाउनु पर्छ, अधिकाधिक पुण्य हुँदैन, शरीर त साफ हुन्छ, तै पनि गङ्गा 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 भनेर त हामी नुहाउँछौँ जहाँ बस्ने पनि, तर पनि यसको विज्ञान छ। जलमा सारा देवी देवताहरू आएर बस्छन्, लक्ष्मीको वास छ, अगाडि महात्म्य सुन्दैछु। त यस कारणले गर्दा हामीले, म यहाँ भन्दै थिएँ दीपदान, त्यो दीपदान भनेको के हो भने हामीले हातमा दियो लिएर बडा प्रेमले तुलसीको मठमा वरिपरि स्नान गरेर सातचोटि घुमाइदिने, ओम नमो भगवते अतार गरेर होइन है, कति कति फेरि हात यस्तो यस्तो चल्छ, बलेको दियो नि निम्न गरेर हुँदैन त, कति कति आरती गर्दा पनि सानो छिटो छिटो ओम जय जगदीश हरे प्रभु जय यसो गर्नु हुँदैन, बाती निप्छ झर्छ बडा प्रेमले, सातचोटि घुमाइयो भने भन्नु, आदौ च पुष्माद तलैक देशे दौना विदेशे मुख पङ्कजेकम सर्वाङ्ग देशे च त्रिसप्तवारम आरार्तिकम तम मुनयो वदन्ति, बस वदन्ति। अब यसलाई के गर्ने, सातचोटि प्रेम यसरी ल्याउँदा पनि भयो, यति लाउँदा पनि भयो, देब्रेपट्टिबाट चाहिँ होइन यस्तो दाहिनेपट्टिबाट यसरी त्यो थालमा लिएर दियो घुमाइदिने बिस्तारी, र तुलसीको सामुन्नेमा लगेर राखिदिने, तुलसीको मठ नहुनेहरूले भगवान्को अगाडि सातचोटि घुमाएर राखिदिने, पुरा पुरा आँखा झमक गर्दाखेरि जति हाम्रा जति झमक गर्दाखेरि जति समय हुन्छ त्यो सम्पूर्ण एकचोटि दियो बालेर भगवान्को अगाडि प्रार्थना गर्नाले जन्म जन्मान्तरका पापहरू समाप्त हुन्छन् भनेर भनिएको छ। बहुत भाग्य मानिसौँ, त्यसै पनि धन र उसको महिना हो, हिजो मैले जानकारी गराएँ। अब कथा हामी श्रवण गरौँ, कथामा बहुत आनन्द आउँछ, र यहाँहरूले कथाप्रतिको जुन रुचि राखिदिनु भएको छ
यसलाई बहुत शिरोधार्य गर्दै अब हिजो भगवानले आज्ञा दिनुभयो अब म समुद्रमा जान्छु सागरमा जान्छु र शङ्कासुर नाम गरेको दैत्य छ त्यो शङ्कासुर दैत्यलाई म वध गर्नेछु अनि तपाईहरू पनि वेदका ऋचाहरूलाई बटुल्नुस् भनेर भगवान विष्णुले आज्ञा दिनुभयो किनकि क्षीर सागरबाट भगवान बिउजिनु भयो हाँ अब भगवान बिउजी सके पछाडि भगवानले इत्युक्त्वा भगवान विष्णु सफरी तुल्य रूप धरी ययौ तदाञ्जलो विद्य वासिन कश्यपस्य च भगवान त्यतिखेर विष्णुले माछोको रूप धारण गर्नुभयो मत्स्य अवतार मत्स्य अवतार रूप धारण गर्नुभयो अनि विन्ध्य क्षेत्रमा निवास गर्ने कश्यप नाम गरेको एकजना ऋषि हुनुहुन्थ्यो उहाँको हातको अञ्जुलीमा नदीको जल लिँदै हुनुहुन्थ्यो पानीमा आउनुभयो कश्यप ऋषिले दया लाग्यो मेरो हातमा माछु आयो भनेर कमण्डलुनामा राख्नुभयो एकैछिनमा त्यो कमण्डलु पनि भरियो अटाउने भएन नजिकै कुवा थियो कुवामा लगेर राख्नुहुन्छ कुवा पनि भरियो त्यो माछु त एकैछिनमा हेर्दा हेर्दै कुवामा पनि अटेन मुस्किलले पोखरीमा लिएर जानुभयो पोखरी पनि भरियो सागरमा लगेर राखिदिँदा त्यो पनि बढ्न थाल्यो त्यस पछाडि बढ्दै बढ्दै भगवान्ले मत्स्य रूप धारण गरेर पानीमा मुनि जानुभयो शङ्करासुर नाम गरेको दैत्यलाई वध गर्नुभयो र शङ्ख प्राप्त गर्नुभयो त्यसैले भगवान विष्णुलाई शङ्ख अति प्रिय छ अगाडि कथा पनि आउँछ शङ्खको महिमा पनि कार्तिक महात्म्यमा आउँछ बहुत धेरै आनन्दको छ बहुत सुन्नेछौँ हामी यसपालि कथा नै धेरै छन् कार्तिक महात्म्यमा अनि त्यस पछाडि गएर भगवान स्वयं बद्रीवनमा जानुभयो अनि बद्रीवनमा गए पछाडि समस्त ऋषिहरूलाई बोलाएर आज्ञा दिनुभयो भगवानले अब फैलिएका जति वेदहरू छन् त्यो खोजी गर्नुहोस् भनेर सबैले खोजी गरे अनि तपाईँहरू ती मन्त्रहरूलाई ऋचाहरूलाई मसँगै लिएर आउनुहोस् तबसम्म म देवताहरूसँग गएर प्रयागमा बस्नेछु भनेर भगवानले आज्ञा दिनुभयो हुन्छ भने र भगवान स्वयं विष्णु भगवान त्यस पछाडि गएर प्रयागमा जानुभयो वेदहरूलाई लिएर मुनिहरू पनि त्यहाँ भेला भए ब्रह्मालाई गएर भगवान्लाई गएर त्यो वेदहरू गएर समर्पित गरे वेद गएर समर्पित गरे भगवान विष्णुले त्यो प्राप्त गर्नुभयो यहाँनिर जब वेदहरू प्राप्त भए शङ्खासुरको पनि वध भयो त्यस पछाडि खुसी भयो यज्ञ भयो महोत्सव भयो विष्णु भगवानलाई दण्डवत गरे प्रणाम गरे नमन गरे भगवानको स्तुति प्रार्थना गरे र ऋषिहरूले भने प्रभु जुन ठाउँमा यो वेदको रक्षा भएको छ हामीले वेद प्राप्त गरेका छौँ यज्ञ गरेका छौँ हे प्रभु हे नारायण हजुरले एउटा कृपा गरेर यहीँ बसिदिनुहोस् पृथ्वीमा सबैभन्दा श्रेष्ठ स्थान यो बसोस् भनेर भनिदिनु भयो भगवान विष्णुले पनि भन्नुभयो हे ऋषिमुनि हो म पनि यही चाहन्छु यो धरती पृथ्वीमा सर्वश्रेष्ठ हुनेछ यो धरतीमा आउनाले पुण्य बन्नेवाला छ यो भुक्ति र मुक्ति प्राप्त हुने यो स्थान हो कालोप्यय महापुण्यो ब्रह्मनादि विशुद्ध कृ दत्ताक्षय करस्तास्तु बरमेवम ददस्वनः विष्णु भगवानले भन्नुभयो यसलाई ब्रह्मक्षेत्र भनिन्छ जहाँ वेदहरूको संयोग भएको छ सूर्यवंशमा उत्पन्न भएका राजा भगीरथले गङ्गालाई ल्याएर अझ पवित्र बनाउनेछन् यमुनाजीको पनि यहाँ सङ्गम हुनेछ यहाँनेरि र यो आदि तीर्थराज प्रयाग भनेर यो ठाउँलाई जानिनेछ यहाँ गरिएको दान यहाँ गरिएको तप यहाँ गरिएको व्रत होम अनन्त गुणा पुण्यदायक रहनेछ भनेर पुरा प्रयागको बारेमा चर्चा गर्नुभयो र जो व्यक्ति प्रयागमा आएर प्राणत्याग गर्दछ उसले ऊ जीवन मुक्त हुन्छ प्राणीहरूलाई महापुण्य दिनेवाला तीर्थराज जो मकर सङ्क्रान्तिका दिन यानि कि माघे सङ्क्रान्ति माघ एक गतिका दिन आएर स्नान गर्दछन् भने जीवनभर गरेका पापहरू पनि नष्ट हुन्छन् भनेर भगवानबाट आज्ञा भयो यस कारणले गर्दा प्रयागमा मकरमा गएर स्नान पनि गर्नेछन् अब अर्को कुरो यो प्रयाग त छ इलाहाबादमा भारतमा अब यहाँ भन्नुहुन्छ जो प्रयाग जान सकेनन् उनीहरूले चाहिँ के गर्ने त भनेर भन्दा यहाँ भन्नुहुन्छ मकरस्थे रवौ मागे प्रातः स्नानं प्रकुर्वतां दर्शना देव पापानि यान्ति सूर्यद्यथातमः प्रयागमा गएर स्नान गरेका व्यक्तिहरूलाई हात जोड्नु कसैले म अयोध्या इलाहाबाद गएँ है प्रयाग पुगेर आएँ भनेर भन्नु भने त्यो व्यक्तिलाई टच गरिदिनु छुनु त्यसो गर्नाले पनि दर्शना देव पापानी उसको दर्शन गर्नाले उसलाई स्पर्शन गर्नाले यान्ति सूर्य यथातम जसरी सूर्य उदय भए पछाडि अन्धकारहरू हट्छ त्यस्तै गरेर उसका पनि कल्मसहरू समाप्त भएर जान्छन्
त्यस कारणले भन्नुहुन्छ, हे मुनिगण हो, मेरो वचनलाई तपाईँहरूले सुन्नुहोस्। अब म सदैव बद्री वनमा बस्दछु। यस कारणले गर्दा जो व्यक्तिहरू स्थानको दर्शन गर्दछन् उनीहरू पनि जीवन मुक्त हुन्छन् भनेर भगवान्ले त्यो वेद ब्रह्माजीको हातमा दिएर भगवान अन्तर्ध्यान हुनुभयो। तर एउटा कुरो तपाईँहरूको मनमा पिर पर्यो होला, अब न प्रयाग जान पाइयो, न प्रयाग फेरि जान पाइन्छ, न प्रयाग आदिराज तीर्थराज प्रयाग पुगेर आएका मान्छे नि यहाँ कोही छ, उनीहरूलाई सुन्न पनि पाइएन गुरु। अब त्यसो भए हामीलाई चाहिँ त्यो पुण्य पाइँदैन भन्दा यही भन्नुहुन्छ भगवान्, इमाम कथा यश्रृणुया नरुत्तमो यस्रावयेद्वापि विशुद्ध चेतः सतीर्थराजं बदरीं वनं यद् गत्वा फलं तद् समवाप्नुयात् सः। जो श्रेष्ठ मनुष्य यो कथालाई शुद्ध मनले सुन्दछ, आहा, जो शुद्ध जो मनुष्य यो कथा अहिले जुन प्रयागको कथा यज्ञ भएको भगवान्ले वेदको रक्षा गर्यो, वेदको विभाग वेद एकत्रित भएको ठाउँको कथा जसले ध्यान शुद्ध मन लगाएर सुन्दछ अथवा अरूलाई सुनाउँदछ भने त्यो प्राणीलाई पनि तीर्थराज प्रयाग गएको फल प्राप्ति हुन्छ। लु हेर्नु त कति सजिलो छ हो हाम्रो सनातन धर्म। त्यसैले सनातन हो यो, सनातन होइन, यति फराकिलो छ, यति सजिलो छ, यति आनन्ददायक छ। सतीर्थराजं बदरीं वनं यद् गत्वा फलं तद् समवाप्नुयात् सः, त्यही गएकै फल प्राप्त हुन्छ। यस कारणले गर्दा यो कथा पनि त हामीले सुनेका थिएनौँ, आजसम्म सुन्न पायौँ, त्यसैले प्रयाग नै गयौँ। र म भन्दै थिएँ नि अघि, होइन, तुलसीको मठमा आरती देखाउने, बिहान तुलसीलाई थोरै जल अर्पण गरिदिने, तुलसीको मठ भन्ने ठाउँ छ भने सातचोटि परिक्रमा गर्ने, आहा, सबै प्रयाग यही हो, वृन्दावन यही हो, यमुना यही हो, यति धेरै ठुलो महत्त्वहरू रहेको छ। अब यहाँ भगवान् नारदजीले चाहिँ सत्यभामालाई श्रीकृष्णले बताउँदै हुनुहुन्छ, पृथु र नारदजीको पनि संवाद चलिरहन्छ। अब कार्तिक मास र माघ मासको पनि उत्तिकै धेरै ठुलो महत्त्व छ। अब यहाँ भन्नुहुन्छ, हे प्रभु, म एउटा अर्को कुरा सुन्न चाहन्छु के भनेर भन्दा, कार्तिक मासको व्रतका नियमहरू के हुन्, यसको आरम्भ कहिले हुन्छ त्यो पनि बताइदिनुहोस् भनेर भन्दा, हामी त्यस पछाडि गएर भन्नुहुन्छ, यहाँ आश्विन महिनाको एकादशीबाटै कार्तिक महिनाको व्रत लिने हो भने अल्छीलाई चाहिँ छोड्दिहाल्नु अरे, आलस्यलाई चाहिँ त्यागिदिइहाल्नु अरे, आलस्य सबैभन्दा नराम्रो, आश्विनस्य तुमासस्य शुक्ल एकादशी भवेत्, यानि कि शुक्ल पक्षको एकादशीबाट अब पूर्णिमा आउन आँटो, अब म स्नान गर्छु, नभए पनि तुलसीको मुठमा दियो बाल्छु, नभए म तुलसीलाई परिक्रमा गर्छु, नभए म कार्तिक महात्म्यको कथा सुन्छु, नभए तुलसीलाई एउटा पाद भए पनि म टिपेर भगवान्लाई अर्पित गर्छु, यो भाव चाहिँ गर्नु अरे, आलस्य नगर्नु, थोरै गर्नु, किन धेरै गर्यो भने अल्छी लाग्छ नि त, सधैँ महिना दिनसम्म नियम पुर्याउन सकिँदैन फेरि, होइन, कहिले नगरेको हामीहरूले हो, यस कारणले गर्दा आलस्यलाई छोडेर सावधान रहनु। अनि त्यस पछाडि गएर जब पूर्णिमाका दिन आउँदछ त्यहाँबाट विशेष गरेर व्रत आराधना नियमहरू सुरु हुन्छ। अब के गर्ने त भनेर भन्दा, प्रातःकालमा सबैभन्दा छिटै उठ्नुपर्छ, कार्तिक महिनाको व्रतको नियम नै हो, स्नानको नियम हो, विशेष गरेर स्नानको, व्रत त पछाडिका कुराहरू भए, स्नान गर्न पाउनु नै ठुलो हो नि त, त्यस कारणले गर्दा बिहान छिटो उठेर स्नान गर्नुपर्छ कार्तिक महात्म्यमा, कार्तिक मासमा, पूर्णिमादेखि, रात्रिको चौथो प्रहर भनेको 3:30 बजेदेखि नै उठ्दा हुन्छ सम्भव हुनेहरूले त, फेरि सधैँको लागि होइन, सधैँ जुन तरिकाले सकिन्छ त्यो तरिकाले गर्ने, फेरि हामी गृहस्थीहरूले आफ्नो व्यवहार पनि हेर्ने, राति 12-1 बजे सुतेर 3 बजे उठेर फेरि दिउँसो चाहिँ फेरि तान्दो पट्ना फेरि फेरि त्यस पछाडि फेरि गोविन्दाय नमो नमो हुन्छ, बहुत ख्याल गर्ने। र यहाँ भन्नुहुन्छ 3:30 बजेदेखि उठ्न सुरु गर्ने, 4:30, 5:30, 6 बजेसम्म, अहिलेको त 6:15 अझ ढिलोमा त, किनकि हाम्रो शास्त्रले सन्तहरूले के भन्नुभएको छ, कतिवटा कर्महरू बिहान गर्दा राम्रो, जसमा बढार्ने भयो, विशेष बढार्ने भन्दा पनि अर्को घरको पोचा लाउने कार्यहरू भए, घर पुछ्ने कार्यहरू भए, लिप्ने कार्यहरू भए, सूर्य उदय हुनुभन्दा अगाडि नै घर गृहस्थी भयो भने बहुत राम्रो, लक्ष्मीको वास हो, यो सम्भव भएसम्म यो कोसिस गर्नुपर्छ हामीले। अब टाउन सहरमा अहिले विभिन्न नियमहरू छ, त्यसैले क्षमा पाउँ, शास्त्रका कुराहरू पनि, त्यही पनि चाडपर्वमा चाहिँ विशेष ख्याल गर्नुपर्छ है।
अब यहाँ के भन्नुहुन्छ तत् भनेर भन्दा अनि त्यस पछाडि गएर सर्वप्रथम बिहान उठेर अनि भगवान्लाई प्रणाम नमन गर्दै हृदयबाट ईश्वरको स्मरण गर्दै उठ्ने मौन भएर अनि त्यस पछाडि शौचालय जानुपर्दछ। सर्वप्रथम शौचालय जाँदा अब पुरुषहरू हुनुहुन्छ कानमा जनै छ, शिरमा भने कानमा जनै लाउनु, यसमा धेरै वैज्ञानिक रहस्यहरू छन्, अहिले मैले यहाँ धेरै खुल्न पाइनँ। र कानमा जनै लगाउने अनि त्यस पछाडि गएर चाहिँ अलिकति टाढा गएर शौचालयमा अथवा आफ्नो जहाँ व्यवस्थापन छ त्यहाँनिर गएर शौच आदि कर्महरूबाट निवृत्ति हुने। शौच गर्दाखेरि शिरले कपडा ढाक्ने, सकेसम्म मुखलाई पनि प गरेर बन्द गरेर श्वासलाई पनि रोकेर मलमूत्र परित्याग गर्नुपर्दछ। कत्रो धेरै विज्ञान छ यहाँ र यस कारणले गर्दा त्यस पछाडि अनि माटोहरूद्वारा आफ्ना हातहरूलाई चाहिँ प्रक्षालन गर्ने, गोडाहरू प्रक्षालन गर्ने, यी सबै कुराहरू छन्। दस दसवटी हातमा माटो लगाएर अथवा साबुन लगाएर, अहिले त अब ह्यान्ड वासहरू छन्, विभिन्न छन्, त्यो तरिकाले हामीले सरसफाइहरूलाई विशेष ख्याल गर्ने। र यहाँ भन्नुहुन्छ नि यी जति नियमहरू छन् नि गृहस्थीहरूको लागि त धेरै सजिलो, तपाईँ हामीलाई त अहिले त अलि सजिलो सजिलो भन्छौँ, तर यहाँ भन्नुहुन्छ ए त चौचम गृहस्थस्य द्विगुणम ब्रह्मचारिणा वानप्रस्थस्य त्रिगुणम यतिनाम च चतुर्गुणम। यो शौच आदिको वृत्ति जो विधि छ गृहस्थीहरूको लागि त एक भाग मात्रै हो, ब्रह्मचारीहरूले अरू दुई भाग बढी गुणा धेरै गर्नुपर्छ, वानप्रस्थीहरूले तीन गुणा बढी गर्नुपर्छ, सन्यासीहरूले त चार गुणा धेरै शौच आदिको नियमलाई पालना गर्नुपर्छ। अब रात्रिकालीन समयमा चाहिँ त्यस्तो पर्दैन, सन्ध्याको पनि पूजा गर्छु भने चाहिँ हात गोडा धुने, हात गोडा धोएर भगवान्को अगाडि दीप प्रज्वलन गर्ने, नुहाई धुवाई गर्ने, सबै थोक गरिराख्नु पर्दैन, बेलुकाको समयमा यति गर्ने। अब यहाँ भन्नुहुन्छ अब धेरै अशक्त छ, आतुर छ, समयले शरीरले सक्दैन भने उसले मनद्वारा स्नान गर्ने, शरीरलाई पुछ्ने अथवा शुद्ध कपडाहरू लगाउने, त्यो पनि अवस्था छैन भने भगवानको नाम लिएर भगवानको चाहिँ नाम लिने मन्त्र स्नान भनिन्छ, मैले स्नान गरिरहेको छु भनेर स्मरणा गर्ने। अशक्त व्यक्तिहरूले, आतुर व्यक्तिहरूले यसरी ठुलो लामो व्रत गर्नु हुँदैन। र त्यस पछाडि शौचादि कर्म गरिसके पछाडि दन्त धावन गर्ने, सबै कुराहरू लेखिदिएको छ है, यहाँ हेर्नु है। आयुर्बलम यसो वर्च प्रजा पशु वसुनि च ब्रह्म प्रज्ञाम च मेधाम च त्वम्नो देही वनस्पति। किनकि यो आयुर्वेद विज्ञानका कुराहरू हुन्, मुख शुद्धि गरिन्छ, दन्त धावन गरिन्छ, त्यो पनि केले त भनेर भन्दा आयु बढोस्, यल बढोस्, यश बढोस्, कीर्ति बढोस्, प्रजाहरू बढुन्, पशुहरू बढुन्, सम्पत्तिहरू बढुन्, ब्रह्म ज्ञान होस्, बुद्धि बढोस् भनेर के चाहिँ बाह्र अङ्गुलीको दत्युन लगाउने चलन थियो। अब त अहिले त बाह्र अङ्गुलीको कहाँ पाउँथ्यो र अब हाम्रा ब्रसहरूले काम चलाउनु पर्छ, यसलाई पनि धेरै नबनाऊ भन्न खोजेको के हो भने दाँत र मुख जिब्रो शुद्ध सफा राख्नु पर्दछ अनि मात्रै भगवान्को अगाडि जानु पर्दछ। ब्रस नगरिकन भगवान्को अगाडि गयौँ भने त्यो पनि त्यो शौचालय कर्म गऱ्यौँ, त्यस पछाडि दन्त धावन गरेनौँ, मुखलाई शुद्ध गरेनौँ भने सबै क्रियाहरू निष्फल हुन्छन्। भलै दुईवटा दाँत होस् तर पनि दाँतलाई आफ्नो चाहिँ व्यवस्था अनुसार होइन आफ्नो अवस्था अनुसार चाहिँ थोरै दन्त धावनहरू गर्ने, जिब्रो साफ गर्ने, मुख साफ गर्ने अनि भगवान्को अगाडि जानुपर्दछ, नभए हाम्रा मन्त्रहरू हाम्रा अशुद्ध भाव हुन्छन्। किनकि दन्त धावनले मात्रै व्यक्ति शुद्ध हुन्छ, अब पुरै छैनन् वेदान्ति नै हुन्छ भने चाहिँ परेन, यसो कुल्ला गर्दा भयो होइन, तर दुई चारवटा छन् भने चाहिँ यसरी गर्ने। अब यहाँ दत्युनको महत्त्व धेरै ठुलो छ, औँसीको दिनमा होइन नवमीको दिनमा भन्छ, यहाँ चाहिँ कार्तिक महात्म्यमा यस्तो लेखेको छ होइन, त्यस पछाडि सूर्य ग्रहण लाग्दा, चन्द्र ग्रहण लाग्दा चाहिँ दन्त धावन गर्नु हुँदैन। काँडा भएको वृक्षले, कपासकोले, पिपलकोले, बरकोले अनि दुर्गन्ध आउने वृक्षहरूले भने दत्युन गर्नु हुँदैन, त्यो लगाउनु हुँदैन, यी कुराहरू पनि छन्। त्यस पछाडि नदीमा स्नान गर्न पाइन्छ भने पवित्र नदीमा स्नान गर्ने, नभए आफ्नै घरका नदी जलहरू जहाँ छन् गङ्गाको नाम लिँदै हामीले बहुत प्रसन्न भएर स्नान गर्ने, अँध्यारो भएर होइन। यहाँ भन्नुहुन्छ देवालय गान पर यतस्ते विष्णु मूर्तय तपांसी यज्ञदानानि कृते कृतादिषु जगद्गुरु। भगवानको नाम लिएर त्यस पछाडि स्नान गर्ने, मन प्रसन्न बनाउने अनि भगवानका मन्दिर जहाँ छन्, विष्णुका मन्दिर छन् कि शिवका मन्दिर छन् कि रामका मन्दिर छन् कि जुन भगवानका मन्दिरहरू छन् त्यहाँनिर तबला छन्, भेडु छन्, बाँसुरी छन्, मादल छन्, शङ्ख छन्, घन्टी छन् भने यी सबै कुराहरूलाई के गरिदिनु पर्दछ, बजाइदिनु पर्दछ। यद् भक्त्या गानम् प्रशस्यते तुष्टादिनी कलौ। यो कलयुगमा चाहिँ भगवान्लाई त्यहाँभन्दा प्रसन्न पार्ने साधन अरू केही पनि छैन, अरू केही पनि छैन।
तर प्रेमले भक्तिले गायन गर्नेवाला बडा श्रद्धाले अनुरागले त्यस्तो प्रेम भयो। त्यसैले कलियुगमा धेरै ध्यान गरेर पनि मन लाग्दैन, ध्यानको युग थियो एउटा युग। त्यसैले कसैले धेरै ध्यान गर्छ भने त सत्ययुगमा हो धेरै ध्यान गर्दै, त कलियुगमा हामीहरूले सारा व्यवहारहरू गर्ने मान्छेको ध्यान कहाँ लागिहाल्छ? कहिले कहिले मिट खाइदिन्छ, अन्डा छोड्न सक्दैन, तम्बाकु छोड्न सक्दैन, गुड्का छोड्न सक्दैन, अनि यो व्यक्तिले कसरी ध्यान गर्छ भन्नु त? ध्यान गर्ने त हाम्रो यो शरीर लागेकै छैन, सबैको ध्यानमा लाग्दैन, त ध्यान गर्ने व्यक्तिहरू पनि छन्। तर कलियुगमा ध्यानभन्दा धेरै ठुलो बरु भगवान्को एउटा पूजा गरून्, पार्थिव पार्थिव मूर्तिको पूजा गरून्, फोटाको पूजा गरून्, भगवान्को अगाडि दियो बालुन्, तुलसी पत्र फुलहरू फलहरू छन् भने चढाउन्। कति सजिलो कुरा छ यहाँ। ये यो भगवानलाई विष्णु रेवम तदा प्राह मदभक्ति परितोषित। एकचोटि देवर्षि नारदले आफै पनि भगवान विष्णुलाई खुसुक्क सोध्नु भयो, प्रभु तपाईँ कहाँ चाहिँ बस्नुहुन्छ मलाई सुटुक्क बताइदिन्न, म अरूलाई भन्दिनँ भन्नुभएको छ नारदजीले नि। नारदजीले के भन्नुभएको छ? प्रभु तपाईँ बस्नु चाहिँ कहाँ हुनुहुन्छ मलाई त्यो चाहिँ भनिदिनुहोस् न। भन्दा भगवान्ले भनिदिनु भयो, यो सुनिराखेको श्लोक यहाँ कार्तिक महात्म्यमा छ कि, भगवान्ले भन्नुभयो, सुन नारद म कहाँ बस्छु म भन्छु, आज पोलपट्टि खोल्दैछु। कहाँ? नाहं वसामि वैकुण्ठे योगिनां हृदयेन च मद्भक्त्या यत्र गायन्ति तत्र तिष्ठामि नारदः। मेरा भक्तहरूले जहाँ कीर्तन गर्दछन्, मेरा भक्तहरू जहाँ रम्दछन्, गुणानुवाद गाउँदछन्, हो म त्यहाँ बस्छु। म वैकुण्ठ न अहम् अपि वैकुण्ठ, म वैकुण्ठमा बस्दिनँ, योगीहरूका हृदयमा पनि बस्दिनँ। कहाँ? मद्भक्त्या यत्र गायन्ति, जहाँ भगवत गुणानुवाद हुन्छ त्यहाँ म गएर बस्छु। भन्नुको अर्थ यो हाम्रो कोठामा मात्रै होइन, जहाँ हामी प्रवचन सुनिरहेका छौँ, चाहे देश विदेशमा हामी हरेक कहीँ हौँ भने त्यहाँ भगवान् मेरो अगाडि हुनुहुन्छ। त्यो सत्सङ्गमा ती बाढीमा भगवान्को बास छ। भगवानको बाणी सुन्न पनि त चाहियो नि त, त्यसैले भगवान् यहाँ भन्नुहुन्छ। त्यस कारणले गर्दा मलाई पूजा गर्दछ, मेरो मूर्तिको अगाडि नतमस्तक हुँदछ, मेरो अगाडि प्रेम गर्दछ भने म यस्ता व्यक्तिहरूको हृदयमा म सधैँभरि बस्दछु। यस्ता भक्तहरूले मलाई चन्दनद्वारा मालाद्वारा पूजा गरेर अरू ज्यादा प्रसन्न पार्न सक्दछन्। त्यसैले भगवान् मनमा हुनुहुन्छ भनेर मात्रै उप परेर बस्नु हुँदैन, ती मनमा भएका माधवलाई एउटा तस्विरमा पनि हे प्रभु भन्नुपर्छ। त्यस कारणले हो मूर्ति पूजाको जरुरत पछि पनि बताउँला। अब यहाँ भन्नुभयो एउटा बहुत राम्रो श्लोक छ, है काम लाग्ने श्लोक छ। जो नास्तिक विचारधाराको हुन्छन्, जो कथाबाट भगवत गुणानुवादद्वारा जो मिमिक हुन्छन्, कथा केही पनि होइन कहानी हो मात्रै भन्छन् नि, त्यस्ता व्यक्तिहरूलाई यहाँ भन्नुहुन्छ, मत्पुराणाम कथाम श्रुत्वा मत्भक्तानाम च गायनम निन्दति नरा मूढा ते मद्वेष्या भवन्ति मद्वेष्या भवन्ति। ती मूर्ख मनुष्यहरू जो पुराणहरूमा मेरो कथा र मेरो भक्तहरूको कीर्तन सुनेर निन्दा गर्छन्, तिनीहरू मेरा शत्रु हुन्, देश्या। ती मेरो देश्या भनेको यी मेरा द्वेष गर्नेवाला हुन्, म पनि उनीहरूसँग द्वेष राख्दछु। बरु नसुनोस् केही मतलब छैन, तर सुनेर जो उडाउनेवाला हुन्छ नि, हो यो चाहिँ बहुत नराम्रो। यस कारणले भन्छु यो सुनेर उडाउने साँच्चै भन्ने पनि हाम्रै सनातन धर्ममा बढी छ। ए त्यो विष्णु जानेको शिव, आफ्नो भगवान्को निन्दा हामी मान्न त मान्दैनौँ नि, तर आफूले हाम्रो देवता हुन् भनेर पनि हामी खिल्ली उडाइदिइरहेका हुन्छौँ कि। हाँ, यही त एउटा नराम्रो भाव छ हामीसँग। त्यसैले भगवान्को पूजा गर्नु ठुलो कुरो होइन, तर निन्दा गर्नु बहुतै नराम्रो। कुनै पनि धर्ममा हेर्नुहोस् निन्दा गरिँदैन। त्यसैले चन्द्रमा पूर्णिमाको व्रत बसेर हामी आराधना गरिरहेका छौँ, एक महिनासम्म चन्द्रमा किरणहरू हरेक कुराहरू, चन्द्रमाले व्यक्तिलाई कति शुद्ध कति शीतल बनाएको हुन्छ, अनि झन् शीतलका जलहरूमा स्नान गर्नु, भगवान्को कथा सुन्न पाउनु कति पुण्यदायक कर्म छ यहाँ। अब मूर्खहरू चाहिँ त्यस्ता व्यक्तिहरू के गर्छन्? खेल्ले उडाउँदछन् मेरा भक्तहरूको मेरा कथाहरूको भने ती मेरा शत्रु समान हुन्, त्यसैले निन्दा नगर्नु। भगवान् विष्णु हुन्छ, मलाई प्रिय चिजहरू अनेक प्रिय लाग्दछन्, मेरा भक्तहरूको मन पवित्र छ भने म त्यसलाई स्वीकार गर्छु, तर भगवान् विष्णुलाई के चढाउनु हुँदैन यहाँ भन्नुहुन्छ। श्री सोनमत्त गिरिजा मल्लिकाल सालमली भवै यहाँ भन्नुहुन्छ के त भनेर भन्दा, मलाई धतुरोको फुल कहिले पनि नचढाउनु, भगवान् विष्णुलाई के चढाउनु हुँदैन, बहुत ध्यान दिनु होला यहाँ प्रसङ्गमा आयो। शिरीषको फुल पनि भगवान्लाई चढाउनु हुँदैन, शिरीष भन्ने पाइन्छ एउटा, त्यस पछाडि गएर अर्को धतुरो हुन्छ, यो धतुरो पनि भगवान् विष्णुलाई चढाउनु हुँदैन।
शिवजी को प्रिय धतुरो, अरु को एउटा सिम्मल भन्ने हुन्छ गाउँ ठाउँमा, त्यो सिम्मल को फूल सिम्मल का पात पनि विष्णुलाई चढाउनु हुँदैन, मन्दार पनि भगवानलाई चढाउनु हुँदैन विष्णुलाई, कनेर को फूल पनि हुँदैन र विष्णु भगवानलाई अक्षताले पनि पूजा गर्नु हुँदैन। विष्णुलाई तिल फूलले, सेतो तिल कालो तिलले विष्णुलाई पूजा गर्ने हो, अक्षता विष्णुलाई चढ्दैन भगवान यहाँ भन्नुहुन्छ। अनि अब शिवजीलाई के चढाउनु हुँदैन त भन्दा शिवजीलाई चढाउनु हुँदैन। जपा कुन्द श्री सैस युथिका मालती भवै केतकी भव पुष्पैस नैवार्च्य शंकरस तथा। भगवान शंकरलाई घन्टी फूल चढाउनु हुँदैन। यहाँ घन्टी फूल छैन क्या म नभए यहाँहरूलाई बताइदिन्थे। घन्टी फूल भनेको प्रायः सबैलाई थाहा छ पनि, रातो हुन्छ अनि त्यस पछाडि एउटा यस्तो लुर्को जस्तो हुन्छ घन्टी जस्तो, त्यो बिचमा निस्केको हुन्छ नि हो, त्यो बुझिसक्नुभयो यहाँहरूले। हँ, त्यो घन्टी फूल शिवजीलाई चढ रातो पनि हुन्छ अनि त्यहाँबाट एउटा सानो बिचमा लुर्को निस्केको हुन्छ क्या, बिचबाट एउटा सानो निस्केर तुर्लुङ्ग झुन्डेको हुन्छ नि, त्यसलाई भनिन्छ घन्टी फूल। त्यो बाक्लो खालको होइन, बाक्लो खालको पनि हुन्छ एउटा, त्यो चाहिँ घन्टी फूल भनिँदैन, त्यो त कुनै सेतो कलरमा हुन्छ, अहिले गुलाबी कलरमा हुन्छ, त्यो भोलेनाथलाई चढ्छ, पहेँलो पनि हुन्छ, तर घन्टी रातो फूल भोलेनाथलाई चढ्दैन। शिरीष पनि चढाउनु हुँदैन, कुन्दको भन्ने फूल हुन्छ यो पनि भोलेनाथलाई चढाउनु हुँदैन, मालतीको फूल र केतकी त चढाउनै हुँदैन, भगवान शिवजीलाई पूजा गर्नु हुँदैन। अब लक्ष्मीको अभिलाषा चाहिँ गर्छन्, पैसा चाहिएको छ भन्छन्, तर गणेशलाई तुलसी चढायो भने सम्पत्ति टिक्दैन, यो पनि कुरो कार्तिक महात्म्यले खुलाइदियो। अर्को पुराणमा आउँछ, ब्रह्मवैर पुराणमा आउँछ, म त्यो पुराणकै कथामा यहाँहरूलाई सुनाउँछु, बहुत राम्रो कहानी छ। गणेशलाई किन श्राप पर्यो तुलसी पत्ता चढाउनु हुँदैन भने, अब यहाँ भन्नुहुन्छ बोले के त भनेर भन्दा, लक्ष्मी चाहिँ चाहिएको छ भने गणेशलाई तुलसी नचढाउनु, देवीलाई दुबो चढाउनु हुँदैन। षोडश उपचारमा कहीँ कहीँ आउँछ, तर हामीले नित्य पाञ्चायन पूजा गर्छौँ भने दुबो देवीलाई चढाउनु हुँदैन, गणेशजीलाई चढाइदिने, बरु भोलेनाथलाई चढाउन सक्छौँ छ भने पाइयो भने, तर दुर्गाजीलाई दुबो नचढाउने, दुर्गाजीलाई दुबो नचढाउने अनि गणेशलाई तुलसी पत्र नचढाउने। अगस्त्यको फुलद्वारा सूर्यनारायणलाई पूजा नगर्नु। अरू जुन देवताको फुल निर्दिष्ट छन् शास्त्रहरूले बताएका छन् श्रद्धा भक्तिले गर्नु, बरु भगवान्सँग क्षमा माग्दिनु, मैले त न मन्त्र पनि आउँछ प्रभु न कर्मै गर्न आउँदछ, पूजाको त कति विधि छ तर भावले मैले जे गरेँ यसले मलाई पूर्ण गरिदिनुहोस् भनेर भगवान्लाई शिर झुकाएर प्रणाम गर्ने, भगवान्का नामहरू लिने, प्रार्थना गर्ने, कस्तो राम्रो कुरा। विष्णु शिवस्यापि च पूजनम् ये कुर्वन्ति सम्यक् निशिकार्तिकस्य विधूत पापा सह पूर्वजैस्ते प्रयान्ति विष्णुर्भवनम्। मनुष्य, जो व्यक्तिहरू कार्तिक मासमा शिवजीको पूजा गर्छन् विष्णु भगवानको पूजा गर्दछन् भने यिनीहरू व्यक्ति पापले रहित हुन्छन् र पूर्वजहरू पनि दिव्य लोक जान्छन् र उनीहरूको पनि गति हुन्छ भनेर बताउनु भयो। हँ, अब यहाँ भन्नुहुन्छ अब यस पछाडि गएर स्नान गर्ने विधिलाई अलिकति व्यापक गरिदिनुहोस् भन्दा भगवान यहाँ भन्नुहुन्छ, भगवान्लाई नदीमा गएर स्नान गर्ने अर्घ्य दिने विधि पनि यहाँ बताउनुहुन्छ अर्को अध्यायमा गएर। विष्णु स्मृत्वा तत कुर्याद् संकल्प भवनस्य च तीर्थात् देवास्य दिव्यस्य क्रमात् अर्घ्यं च दापयेत्। सकेसम्म कार्तिक महिनामा तीर्थहरूमा स्नान गराउने, धेरैले फोन गर्नुहुन्छ विदेशबाट, हामी त समुद्रको पानीलाई नै गङ्गा मान्छौँ भन्नुहुन्छ, समुद्रको पानी त गङ्गा त होइन तर पनि तपाईँहरूको भाव हो, तर जुन ट्याङ्कीको पानी जहाँ आउँछ त्यही पानी नै गङ्गा हो, यो सम्झिनुहोस्। हाँ, ठिक छ, समुद्रमा नुहाउन पाउनु त्यो पनि ठिक कुरो हो, तर पनि जुन धारो छ त्यही गङ्गा हो। र यहाँ भन्नुहुन्छ अधिकाधिक पुण्य चाहिँ कहाँ हुन्छ त कार्तिक महिनामा भन्दा, नारदजी भन्नुहुन्छ दुई घडी रात्रि शेष रहँदै शुद्ध भएर हातमा तिल कुश चन्दन लिएर पनि पूर्ण विधिले नुहाउनेहरूले जलाशयमा जाने कार्तिक महिनामा, अनि कहीँ नहर छ भने नहरमा जाने, नहर भनेको त्यो नदीहरूबाट कुलो खनेको हुन्छ नि, ठुला ठुला त्यो ड्यामहरू बनाएर ल्याएका हुन्छन् खेतीतिर लगाउनको लागि, नहर भनिन्छ त्यसलाई, नहरमा पनि नुहाउन सक्यो, नहरभन्दा बढी पुण्यदायक कुवाको पानी हुन्छ, कुवाभन्दा पनि 10 गुणा ज्यादा कार्तिक महिनामा झरनामा नुहाउँदाखेरिको पुण्य हुन्छ, झरनाभन्दा पनि 10 गुणा बढी चाहिँ नदीमा गएर स्नान गर्दा हुन्छ, त्यो नदीभन्दा पनि अझ 10 गुणा बढी चाहिँ सङ्गम स्थानमा, दुईवटा नदीको सङ्गममा गएर स्नान गर्दा हुन्छ, सङ्गमभन्दा पनि अझ बढी चाहिँ त्रिवेणीमा गएर, नदीका पनि त्रिवेणी हुन्छ नि, तिनवटा नदीहरूको संयोग भएको त्रिवेणी हुन्छ, दुईवटा भएको सङ्गम दोभान भनिन्छ।
तीर्थमा गएर स्नान गर्दा हुन्छ। अब त्यो भन्दा उता गंगामा गएर स्नान गर्दाको फल हुन्छ। अब त्यो पनि गर्न सकिएन भने स्नान गर्नु पूर्व हामीले संकल्प गर्ने घरकै धाराको पानीमा हातमा पानी लिने, हे भगवान विष्णु कति राम्रो, नमः कमलनाभाय, नमस्ते जलसाइने, नमस्ते स्तु ऋषिकेश, गृहाण गर्गम नमस्ते, यही भगवान यही जलद्वारा अर्घ्य दिन्छु, यहीद्वारा म स्नान गर्छु भन्ने। अनि त्यस पछाडि वैकुण्ठ प्रयाग बद्रिकाश्रम जहाँ जहाँ भगवानको नाम हुन्छ त्यहाँ त्यहाँका स्नान त्यहाँ त्यहाँका जलहरू पनि आएर हाम्रो रक्षा गरून् भनेर त्यो पानीले हामीले स्नान गराइदिने, स्नान गर्ने कुरो सकियो। अब अनि जनार्दन भगवान प्रसन्न हुनुहोस् भनेर स्नान गरे पछाडि भगवानलाई समस्त पाप नाश हुन् भन्नको लागि अर्घ्य प्रदान गर्नु पनि सकिन्छ, अर्घ्य दिन सकिन्छ, अर्घ्य दिने मन्त्र व्रती न कार्तिके मासे स्नातस्य विधिवन मम गृहाण अर्घ्यम मया दत्तम राधाय सहितो हरे। जलमा एउटा फूल राखिदिनु, जलमा एउटा तिल राखिदिनु अर्घ्य भो, दैनिक लामो अर्घ्य दिँदा दही अनि कुश चन्दन फुल फल केरा सबै सरसौँ भेटाएर सम्भव हुँदैन। त्यस कारणले भगवान कार्तिक महिनामा राधा दामोदर भगवान प्रसन्न हुनुहोस् भनेर मैले भगवान यो अर्पण गर्दैछु भनेर भगवानलाई अर्घ्य प्रदान गरिदिने, यो अर्घ्य स्वीकार गरिदिनुहोस् भन्ने। यसो गर्नाले समस्त पापहरू नाश हुन्छन्। अझ कार्तिक महिनामा सूर्यको दान गरेर अथवा जुन जलाशयमा स्नान गरिन्छ त्यसको प्रणाम गर्दै हामीले स्नान गर्ने, गृहस्थीहरूले तिल र अमलाको चूर्णले पनि कार्तिक महिनामा नुहाउन सकिन्छ, होइन? यसको पनि धेरै ठुलो महत्त्व छ। अब सन्यासीहरू हुनुहुन्छ अनि विशेष गरेर चाहिँ विधवाहरू हुनुहुन्छ चाहिँ उहाँहरूले पनि तुलसीको मोठको माटो लगाएर स्नान गर्दा जीवन धन्य हुन्छ भन्ने कुराहरू छन्। तर अमलाको चूर्ण लगाउँदाखेरि विशेष गरेर औँसीका दिनमा, दीपावलीको दिनमा अनि नवमीको दिनमा, कुष्माण्ड नवमीको दिनमा, दशमी तिथिको दिनमा, त्रयोदशी तिथिका दिनमा चाहिँ अमला र तिलले स्नान गर्नु हुँदैन भनेर यहाँ राखियो। अब त्रिधा भूदेव कार्यार्थम यपुरा भक्त भावन सविष्णु सर्व पापाग्नम पुनः तू कृपयात्र माम। अब अरू केही भएन, नुहाउनु पर्यो, अमलाको चूर्ण पाइएन, तुलसीको मटको पाइएन, के सन्यासी के वृद्ध के योगी के गर्ने त भन्दा स्नान गर्ने मन्त्रहरूमा आफ्ना कार्यहरू परिपूर्ण हुन्, भगवान्ले हाम्रा पापहरू नाश गरिदिनुहोस्। जसरी भक्तवत्सल भगवान विष्णुले आफ्ना कार्य सिद्ध गर्नको लागि तीनवटा रूप धारण गर्नुहुन्छ, त्रिधा भूत देव कार्यार्थम तीनवटा रूप धारण गरेर देवताको कार्य गर्नुहुन्छ, उनी विष्णुले स विष्णु सर्व पापग्नम पुनातु कृपयात्र माम, मेरो पनि रक्षा गर्नुहोस्, पवित्र पारिदिनुहोस् भनेर स्नान गर्यो भने कायदा भइगयो। लम्बा चौडाको विधि नै छैन, हेर्नु न, सुरुमा अलिकति अप्ठ्यारो अप्ठ्यारो जस्तो छ, अन्तिममा त पुरा, अहिले हामी जुन टाउनमा छौँ, जुन स्ट्यान्डर्ड लेभलमा छौँ, त्यहीँकै लागि तरिकाले विधि बताइदिएको छ, यस्तो पो छ त। र यसो गर्नाले भगवान्ले हाम्रो रक्षा गर्नुहुन्छ, यसमा दुईमत छैन। कार्तिक महिनाको जलले स्नान गर्नाले समस्त इन्द्रादि गरेका देवताहरूले पनि रक्षा गर्छन्, र अरू केही भएन भने पनि बीजका वेदका बीज मन्त्रहरू छन्, यिनीहरूले पनि पाप नाश गरिदिन्छन्, सबैलाई पवित्र गराउँछन्, अरू सारा नदीहरूले पनि, नदीहरूको पनि पुण्यतम प्राप्त हामीलाई हुन्छ भनेर यी कुराहरू वर्णन गर्नुभयो। अब कार्तिक महिनामा विशेष गरेर तुलसीको मुठमा जल अर्पण गर्दा पनि हुन्छ, पितृहरूलाई तर्पण दिँदा पनि हुन्छ, जसका बुबा आमा हुनुहुन्न त्यो पनि विधि यहाँ बताउनु भयो। अगाडि बडा सुन्दर कथाहरू आउँदैछन्, त्यसैले एकै दिनमा तीन अध्यायको कथा छिचोल्दा पनि हाम्रो समय पनि चाहिँ हाम्रो के भयो त, समयलाई पनि हामीले परिबन्ध बनायौँ, एउटै भिडियोमा सबै कथाहरू पनि भए, र अगाडि हामीले सबै महात्म्य बुझिसक्यौँ भने अझै आनन्द आउँछ। त्यसैले प्रत्येक दिन हामी ती तीन अध्यायको कथाले नौवटा भागमा सके पछाडि जहिले सुनिरहँदा पनि भयो। अब पितृहरूलाई कार्तिक महिनामा तीर्थमा पुग्यो भने त्यो जल तिल मिसाएर तर्पण दिनाले पनि पितृहरूको पनि दिव्य गति प्राप्त हुन्छ, उत्तम गति प्राप्त हुन्छ, सन्तानहरूको पनि सन्तानहरूको पनि जीवन धन्य हुन्छ, र समस्त तीर्थ र समस्त देवताहरूलाई सम्झेर भक्तिपूर्वक सावधान भएर चन्दन फुल फलले विशेष भगवानलाई अर्घ्य प्रदान गर्न पनि सकिन्छ। पूजा कोठामा आएर नदीमा पनि अर्घ्य दिँदा भयो, पूजा कोठामा पनि भयो। पूजा कोठामा अर्घ्य दिँदाखेरि विशेष गरेर के चाहिन्छ त भनेर भन्दा यो चाहिँ सम्भव हुन्छ, तीर्थान देवान संस्मृत्यम पुनर्अज्ञम प्रदापयेत्। यहाँले सोधिराख्नुहुन्छ नि अर्घ्य के दिनु भनेर, यहाँ भनिएको छ गन्ध भनेको चन्दन मिसाइदिने, पहेँलो चन्दन, रातो चन्दनमा रोली पनि भयो, गन्ध एउटा फुल राखिदिनु, पहेँलो सेतो फुल राखिदिनु, गन्ध पुष्प फलेर
फल राखिदिने, फल भएन भने एउटा फूललाई नै फल मान्दिने, प्रत्येक दिन फलेर युक्तम जलेर युक्तम त्यसमा जल राखिदिने, अनि त्यस पछाडि अर्घ्य प्रदान गरिदिने भगवानलाई। व्रतिन कार्तिके मासे स्नातस्य विधिवन् मम गृहाण अर्घ्यम मया दत्तम राधाया सहितो हरे, राधा सहित श्री कृष्ण प्रसन्न हुनुहोस् भनेर यसरी भगवान अर्घ्य प्रदान गरिदिने। अब कार्तिक महिनामा तीर्थको पनि परिक्रमा गर्न सकियो, जो आफ्ना घर गाउँका मठ मन्दिरहरू छन् भने यसो सातचोटि परिक्रमा लगाइहाल्ने, विष्णुका रामका हनुमानका छन् भने ओम नमो भगवते वासु, मन्दिर पट बन्द होला नि केही फरक पर्दैन, द्वार बन्द छ भने परिक्रमा गरिहाल्ने, किनकि तीर्थानि दक्षिणे पादे, समस्त तीर्थहरूको दाहिने परिक्रमा गर्नु। अब त्यो पनि भएन भने यहाँ भन्नुहुन्छ ब्राह्मणहरूको दाहिने चरणमा तीर्थहरूको बास छ, देब्रेपट्टि होइन है, ब्राह्मणहरूको। ब्राह्मण भनेर फेरि पण्डितहरू मात्रै होइन, सच्चा नियमवाला आचरणवाला सन्तोषी पवित्र भगवत गुणानुवाद गाउने तामसिक भोजनहरूदेखि दूर रहेका सत्कर्म गर्ने अरूलाई भन्न लाउने मात्रै होइन, आफूले पनि गर्ने यस्ता ब्राह्मणहरूको दाहिनेपट्टि के हुन्छ। तीर्थानि दक्षिणे पादे वेदास्थन मुखमाश्रिता सर्वाङ्गे साश्रिता देवा पूजितोस्ति तदर्चया, यस्ता ब्राह्मणहरूका अङ्गहरूमा देवताहरू बस्नुहुन्छ, त्यस कारणले यस्ता ब्राह्मणहरू पनि भेट्यो भने धन्यवाद गर्ने, प्रणाम गर्ने, भगवानलाई नै पूजा गरेको फल प्राप्त हुन्छ। यस भूतलमा अव्यक्त रूपमा भगवान विष्णु सन्तोषी अनि त्यस पछाडि पवित्र नियम आचरणवाला ब्राह्मणकै शरीरमा भगवान बस्छु भन्नुहुन्छ। यस कारणले ब्राह्मणको अपमान नहोस्, उनीहरूसँग भेदभाव नराख्ने, अनि तुलसीको परिक्रमा गर्ने, अघि आयो नि तुलसीको महिमा भोलि बताउँछु, कल्पवृक्षको पनि महत्त्व सुनाउनै छ मैले, उनीहरूलाई प्रणाम गर्ने, तुलसीलाई प्रणाम गर्ने, गौलाई पनि प्रणाम गर्ने, पिप्पललाई प्रणाम गर्ने, अमलाको वृक्षलाई खोजी खोजी प्रणाम गर्ने, परिक्रमा गर्ने, यिनै हुन् ब्राह्मणहरू, सत्यनिष्ठावाला आचरणवाला ब्राह्मणहरूको परिक्रमा गर्ने, वन्दना गर्ने, यसो गर्नाले पनि के हुन्छ भनेर देवस्तैस्तम निर्मिता पूर्वर्चिता सिमुनीश्वरे नमो नमस्ते तुलसी पापम हर हरि प्रिय, जन्म जन्मान्तरका पापहरू समेत समाप्त भएर जानेछन् भनेर बताउनु भयो। र विष्णु भगवानको कथा सुनेर भक्तिपूर्वक के गर्नुपर्दछ त, ब्राह्मणहरूप्रति श्रद्धा गर्ने, नमन गर्ने गर्नुपर्दछ। जसले सुनाउँछ सुनाउँछ भने हाम्रो पनि फर्ज रहन्छ, हाम्रो पनि केही न केही साथ रहन्छ, यस कारणले गर्दा श्रद्धा गरिदिने होइन, यी कुराहरू यहाँ बताउनु भयो। र यस्ता प्रकारले भक्तिपूर्वक जो व्यक्ति कार्तिक मासमा रहन्छ भने यस्ता व्यक्तिहरूले पापलाई पनि नाश गराउँछ, पुण्यको उदाउँछ। पाप भनेको रोग हो, जन्म जन्मान्तरका रोगहरू बोकेर आएका छौँ हामीहरू, ए तन मन सबै कहिले पनि हामीलाई पुगिरहेको छैनन्, यिनीहरूबाट स्वस्थ रह्यौँ होइन, हाम्रो शरीर एक्टिभ रह्यो, ऊर्जाशील रह्यो, कर्म गर्न थाल्यौँ, व्यवहार गर्न थाल्यौँ राम्रो भयो भने त हाम्रा पाप नाश भए पुण्यको पनि उदय भयो, हाँसिरहन सक्यौँ, खुसी रहन सक्यौँ हरेक अवस्थामा भने तब हाम्रो जीवनमा पुण्य हुन थाल्यो। ईर्ष्या गयो, द्वेष गयो, डाह गयो भने पनि त जीवनमा खुसी मिल्यो नि त, अघि हामीले सुन्यौँ नि देवदूतको कथा खुसी बाँडेको होइन, त यो कथा हामीलाई भगवान्ले बताउँदै हुनुहुन्छ यहाँ। र कार्तिक महिना भनेको कस्तो भने रोगाहम पातक नाशकरम कृतपरम सद्बुद्धिदम पुत्र धनादि साधकम मुक्तिर्निदानम नहि कार्तिक प्रदात विष्णु प्रिया धन्य दिहास्ति शोभनम। रोगहरूलाई नाश गर्ने, पापहरूलाई पनि नष्ट गराउने, मनुष्यहरूलाई बुद्धि दिने, मनुष्यहरूलाई पुत्र प्रदान गर्ने, मनुष्यहरूले सच्चा मनले गरे भने धन प्राप्त गर्ने, उत्तम भगवान विष्णु मोक्षवती प्राप्त गर्ने, यस कार्तिक व्रतलाई छोडेर, यसको कथालाई छोडेर यो संसारमा अरू श्रेष्ठ के होला र भनेर अन्तिममा बताउनु भयो छ अध्यायको। हजुर भक्त वृन्दहरू, छ अध्यायको हामीले महात्म्य सुन्यौँ, कार्तिक अध्यायको यो पद्मपुराणमा श्रीकृष्ण र सत्यभामाको संवादमा हामीले कार्तिक महात्म्यका कथाहरू सुन्दैछौँ, यो पनि सौभाग्य भयो। यस कारणले गर्दा यहाँहरूको आशीर्वाद र स्नेह छ, अब हामी निरन्तर रूपमा हाम्रो अगाडि धेरै कार्यक्रमहरू छन्, तर कथा हो यति धेरै आनन्द आउँछ, नयाँ नयाँ कथाहरूभन्दा झन् धेरै आनन्द आइरहेको छ, फेरि सुनिदिने मान्छे हजुरहरू जस्ता भक्त हजुरहरू जस्ता श्रोताहरू भए पछाडि झनै एउटा आनन्दको अनुभूति हुन्छ। विश्वभरिबाट यो कथा यो ज्ञान अमृतहरूलाई अवगान गर्नुहुने यहाँहरू सबैलाई, जस्तो स्नान गर्नुहुन्छ स्नान गर्नुहोला, जस्तो बत्ती बाल्न सक्नुहुन्छ बत्ती बाल्नुहोला,
जुन देशमा जुन भेषमा हुनुहुन्छ तर पनि भगवत कथा चरित्रहरूले आफूलाई स्नान गराउनु होला, आफ्नो हृदयको ज्योतिलाई प्रकाशित गराउनु होला। मनुष्य जीवन सार्थक र सफल अवश्य बन्नेछ किनकि यो भक्तिको महिना हो, यो प्रेमको महिना हो। श्रीकृष्णले अत्यधिक धेरै बाललीला गर्नुभएको थियो र यो श्रीकृष्णले लीला गरेको हुनाले मात्रै नभएर होइन ऊर्जा व्रत हो, किनकि राजा राधा रानीको एउटा नाम कृतिदान हो, किनकि कलावती कृतिका कि यिनी छोरी हुन् कार्तिका हुन्, यस कारणले यहाँबाट एउटा कार्तिक महिना ऊर्जा व्रत पनि हो। राधा रानीले भक्तिको ऊर्जा मिलाइदिनुहोस्, प्रेमको ऊर्जा मिलाइदिनुहोस्, हाम्रा कर्महरूमा ऊर्जा मिलोस्, धर्ममा मात्रै होइन हाम्रो व्यापारमा हाम्रो बिजनेसमा, किनकि कार्तिक महिनाको स्नान अनि यो चन्द्रमाबाट चाहिँ एक प्रकारका चाहिँ अमृतहरूद्वारा दूषित भएको यो जलमा यो पवित्र महिनामा यो शरीरलाई एक प्रकारको इम्युनिटी पावरहरू पनि बढाउँदछ। तर हामी रोगी छौँ, हामीलाई रोग लागिरहेको छ, अहिले यो कोरोनाको रोगामर्कीहरू लागिरहेको छ। आफ्नो पानी अनुसार आफ्नो शरीर अनुसार शुद्धि हुने पवित्र हुने कयौँ विधि विधानहरू रहेका छन्। भगवत कथाले हाम्रो शरीरलाई शुद्ध बनाऊ भन्दै अब आजको कथामा आत्मीय यहीँ विश्राम गर्दछु। अब फेरि भोलि हामी अध्यायमा 3 अध्यायको कथा लिएर उपस्थित हुनेछौँ। यहाँहरू सबैप्रति हार्दिक आभार प्रकट गर्दै हामी सबै बिदा हुन्छौँ। जय श्री राधे, जय श्री कृष्ण।